प्राइम मिनिस्टर थ्री नेसन्स कप काठमाडौँ दशरथ रङ्गशालामा भएको त्यो पहिलो हाफ भुटान विरुद्ध नेपालले अस्वाभाविक रूपमा निकै दबावमा खेल्न पुग्यो। त्यो हाम्रो मात्र एनालाइसिस थिएन, नेपाली फुटबल समर्थकले मनन गर्नुपर्ने कुरा थियो। भुटानले पहिलो पटक नेपाललाई दबावमा राखेर खेल्दै थियो। खेलको 90 मिनटमा यदि दीपक राजसिंह ठकुरीले त्यो गोल नगरिदिएको भए नेपाल पहिलो पटक भुटानसँग पराजय भोग्थ्यो। दशरथ रङ्गशालामा पनि भुटानले एउटा नयाँ इतिहास रच्थ्यो। दशरथ रङ्गशालामा भुटानले अहिलेसम्म एक खेल पनि जितेको थिएन र एउटा इतिहास रच्ने दाउमा रहेको भुटानलाई दीपक राजसिंह ठकुरीले रोकिदिए र उनको दोस्रो गोल अफसाइड भने रह्यो। तर खेल एक एक बराबरीमा सकिँदा त्यहाँ मनन गर्नुपर्ने कुराहरू धेरै रह्यो। नेपाल पहिलो हाफमा त क्लुलेस नै रह्यो। चेन्चोका लागि तयार रहेको नेपाली डिफेन्सलाई फोन्सु जिग्मे र येसी दोर्जेले धराशायी नै बनाए। नेपालको मिडफिल्ड ट्रायो फेरि चलेन। लाओस विरुद्ध रहेको उक्त मिडफिल्ड ट्रायो फेरि त्यो स्टार्ट गराउँदा नेपालले कस्तो रिक्स हुन्छ भन्ने सोचेकै थिएन। एट्याकिङ मिड नै गायब रहेको उक्त खेलमा अफेन्सिभ पास पहिलो हाफमा एउटा पनि निस्केको थिएन। र अफेन्सिभ पासको कुरा गर्नुपर्दा जुन बिल्डअप प्लेमा हामीले अगाडिको म्याचमा कुरा गरेका थियौँ त्यो बिल्डअप पे फेरि पनि देखिएन। पासेस कम्प्लिट 5 माथि पनि जाँदै गएन। पहिलो हाफमा भुटानले दशरथ रङ्गशालाको त्यो ठुलो पिचको भरपूर फाइदा उठायो। मिड ब्लकमा डिफेन्स गरिरहेको नेपाललाई भुटानले मजाले सिफ्टिङ गरिरहेको थियो र पोजिसन वाइज पनि भुटानले 60% बढी पोजिसन पहिलो हाफमा आफू राख्न सफल भयो। खेर उनीहरूले राम्रो मुभ र अथवा भनौँ पोस्टसम्म बल पुगिरहेको थिएन। उनीहरूले फाइनल थर्डमा केही चुकाइरहेका थिए तर जुन पोजिसन भुटानले राखिरहेको थियो नेपाल क्लुलेस देखिन्थ्यो। भुटानका लागि पहिलो हाफमै गोल निस्कियो। 1900 मिनटमा तेन्जिङ नोर्बुले फ्री हेडर पाएका थिए। भुटानले सेट पिसमा निकालेको त्यो उक्त बल गोल हुन सफल भएको थियो र पछिको फर्स्ट हाफ पनि गोल गरिसकेपछि पनि भुटान सम्मिलित भएर खेलेको थियो। नेपाललाई भुटानले डोमिनेट गरेको देखिने त्यो धेरै रियर कुरा थियो। तर भुटानले नेपाललाई डोमिनेट गर्दा अबको आउने दिनहरूमा पनि यदि डोमिनेट गर्छ भने हामी अचम्मित हुनुपर्ने छैन। भुटानको फुटबल किन राम्रो भयो यो पनि कुरा गरौँ। भुटानमा अहिले ग्रास रुट डेभलपमेन्ट एकदम राम्रो छ र गएको खेल नेपाल विरुद्ध मात्र 10 भुटानका लागि डेब्यू गरेका थिए। ग्रास रुट फुटबलमा ड्रागन मिनी लिग भनेर भुटानले एउटा प्रोजेक्ट सुरु गरेको छ जहाँ U10 to U19 हरेक डिस्ट्रिक्टमा ग्रास रुट लेभलका फुटबल प्रोग्रामहरू हुने गर्छन् र अहिले आएका खेलाडीहरू पनि सेमी प्रोजेक्ट प्रोग्रामका खेलाडीहरू रहेका छन्। भुटान यसरी नै फुटबलमा आफूलाई डेभलप गर्दै लगिरहेको छ। अब कुरा गरौँ दोस्रो हाफको। दोस्रो हाफको पहिलो समयमा नेपालले केही पोजिसन त राख्यो तर आउटकम भने निस्किएन। मिडफिल्ड फेरि चलेन। एरिक अट्याकिङमा गएका थिए तर एरिकबाट नै त्यो अट्याकिङ अप्रोच वा भनौँ फरवर्ड पास नै निस्किएन। दोस्रो हाफमा केही सुधार त देखियो। त्यही अट्याक गर्ने क्रममा अञ्जन विष्ट घाइते हुन पुगेपछि 51 दीपक राजसिंह ठकुरी मैदान प्रवेश गरे र 68 नवीन लामाको स्थानमा कमल थापा मैदान प्रवेश गरे। त्यसपछि भने गेम केही चेन्जेस भयो। नेपालले अब भने अट्याकिङ मुभ बनाइरहेको थियो। नेपालले डिफेन्सिभ मुभमा रहेको त्यो भुटानको त्यो एरियामा फरवर्ड बलहरू झार्न सफल भएको थियो। खेर त्यो एयर बल नै किन रहोस् नेपालले अब भने केही अट्याकिङ मुभहरू बनाइरहेको थियो। तर नेपाल र नेपाली समर्थकले भने नेपालको गोलको लागि 90 कुर्नु पर्यो। दीपक राजसिंह ठकुरी आफ्नो डेब्यू गोल गर्न सफल भए। 90 निशान खड्काले गरेको त्यो कर्नर प्रहार फार पोस्टमा अनन्त तामाङ रेडी थिए र उनले गरेको त्यो हेडरलाई नजिकै रहेका दीपक राजले जाली चुमाउन सफल रहे। तर नेपालको प्रदर्शन भने आशा लाग्दो थिएन। धेरै खेलाडी विदेश हुनु र नयाँ युवा टोलीसँग वर्कआउट गर्दाखेरि केही टाइम लाग्ने प्रशिक्षक भिन्सेन्जोले पनि बताएका थिए। एउटा तितो सत्य, नेपाल फाइनल त पुग्यो तर नेपालभन्दा अन्य दुई टोली बेटर थिए, राम्रा थिए। उनीहरूले नतिजा मात्र राम्रो ल्याउन सकेनन् तर खेल नेपालको भन्दा उत्कृष्ट थियो। नेपालले अब 31 दिन लाओस विरुद्ध थ्री नेसन्स कपको फाइनल दशरथ रङ्गशालामा खेल्दैछ। तर यो खेलको एउटा रोचक तथ्य के हो भने यो खेल फिफाको इन्टरनेसनल म्याचमा काउन्टै हुँदैन अथवा कुनै प्लेयरले यदि गोल गर्छ भने पनि त्यो इन्टरनेसनल गोलमा काउन्ट पनि हुँदैन। यो खेल औपचारिकताका लागि मात्र हुनेछ।
तर होपफुली नेपालले राम्रो खेल देखाउँदै यो टुर्नामेन्ट जितोस्, नेपालको फुटबलमा एउटा नयाँ आगमन होस्। ट्रान्जिसन फेजमा रहेको नेपाली फुटबललाई यो ट्रफीले पनि केही हदसम्म मोटिभेट त गर्ने नै छ। अब भने 31 मार्चमा हुने उक्त फाइनल खेलको लागि नेपाल र लाओस दुइटै टिमलाई शुभकामना। र यस्तै कन्टेन्टहरू हेर्नका लागि bhakunde.nb सब्स्क्राइब गर्न नबिर्सिनु होला। हामीहरू यस्तो कन्टेन्ट लिएर आउने नै छौँ। त्यतिखेरसम्मको लागि धन्यवाद।